Your point is an elephant. युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पवित्र तपाईँहरूकै युट्युबको दुनियाँको साथी। आजको पहिलो अपडेट रहेको छ मीको तर्फबाट। एक्चुअली चाहिँ स्वामीले एकदमै राम्रो चाहिँ कामहरू चाहिँ नेपाली भर्जनमा गरेको छ र तपाईँलाई थाहा नै छ अहिले पनि नम्बर वान कम्पनी चाहिँ स्वामी नै रहेको छ। होइन, मोबाइल इन्डस्ट्रीमा हेर्ने हो भने चाहिँ नेपालको लागि चाहिँ नम्बर वान रहेको छ। सो त्यो आफूले प्रुफ पनि गरिसकेको छ, जुन चाहिँ अहिले चाहिँ पोकोको एकदमै राम्रो मोबाइल, जुन चाहिँ पोको F3 GT चाहिँ एकदमै राम्रो डिस्काउन्ट दिएको छ। हुन त यो न्युज चाहिँ हिजोको थियो, बट या के कारणवश मैले हिजो अपडेट गर्न सकेन। सायद तपाईँलाई थाहा पाइसक्नु भएको होला, थाहा नपाउनु भएको भए पनि एकदमै राम्रो चाहिँ अफर रहेको छ। 8 GB ऱ्याम, 256 GB स्टोरेज रहेको छ। मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, जसको प्राइस चाहिँ अहिले चाहिँ 52,000 रहेको छ। सो द्याट्स अ ग्रेट प्राइस हो, एकदमै राम्रो भ्यालु फर मनी भन्नुपर्छ। एकदमै राम्रो प्राइसमा चाहिँ आएको छ, तपाईँले चाहिँ अहिले पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ मीले आफ्नो मी टिभी वेब क्यामलाई पनि नेपाली बजारमा लन्च गरिसकेको छ। यो वेब क्याम तपाईँले सजिलो तरिकाले आफ्नो डेस्कटप, ल्यापटप र चाहिँ डेफिनेटली टिभीमा तपाईँले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जुन अहिले भइरहेको छ नि वर्क फ्रम होम युजमा लागि तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा यसको प्राइस चाहिँ 4,500 रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ स्वामीले चाहिँ अर्को एउटा नयाँ प्रडक्टलाई नेपाली बजारमा लन्च गरेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा र स्वामीले अरू पनि प्रडक्टहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ एकचोटि ट्राई चाहिँ गर्नु नै पर्छ। जुन रहेको छ मीको चाहिँ एयर प्युरिफायर 3 रहेको छ, एकदमै राम्रो रहेको छ। स्पेसल चाहिँ अक्सिजनहरूको लागि आई डोन्ट थिङ्क सो कि नेपालमा चाहिन्छ, तर यस काठमाडौँको भ्यालुमा होइन ठुल्ठुलो सिटीहरूमा चाहिँ यसको चाहिँ आवश्यकता एकदमै राम्रो एकदमै छ कि जस होइन तपाईँको चाहिँ एयरलाई चाहिँ उसले चाहिँ क्लिन गर्छ र तपाईँले सजिलो तरिकाले अहिले यसलाई नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जसको प्राइस नेपालमा चाहिँ 23,500 रहेको छ। नेपाल गभर्मेन्टले आफ्नै सेटेलाइट युज गर्नको लागि चाहिँ 4 कम्पनीहरूलाई चाहिँ सर्ट लिस्टमा राखेको चाहिँ रिपोर्ट बाहिर आएको छ। होपफुली सायद चाहिँ अब आउने दिनहरूमा हामी चाहिँ आफ्नै सेटेलाइट देख्न सक्नेछौँ। यसको साथसाथ तपाईँलाई थाहा नै छ नेपाल पनि बिस्तारै डिजिटलमा चाहिँ गइरहेको छ। चाहिँ ई पासपोर्ट आयो होइन, चाहिँ उसको साथसाथ हामीसँग चाहिँ अहिले चाहिँ नेसनल आइडी कार्ड आउँदैछ। सो धेरै कुराहरू चाहिँ हामी चाहिँ डेभलप गरिरहेको छ। सो द्याट्स ग्रेट न्युज होइन। यदि हामीले चाहिँ होइन रुमर्सहरूको या रिस्ककै कुरा गर्ने हो भने एउटा फोटो चाहिँ बाहिर आएको छ र ओप्पोको यो चाहिँ भेहिकलको चाहिँ फोटो भन्ने कुरा पनि 2024 चाहिँ ओप्पोले चाहिँ अब इलेक्ट्रोनिक डिभाइसहरूमा मात्र नभइकन होइन ऊ चाहिँ अब चाहिँ भनौँ इलेक्ट्रोनिक डिभाइसै भन्नुपर्छ, अब चाहिँ स्मार्ट कारहरू पनि त्यही भइसकेको छ होइन। सो स्मार्ट भेहिकलहरूमा चाहिँ काम गर्ने चाहिँ कुरा पनि आएको छ। यस पछि सम्पूर्ण चाहिँ मोबाइल कम्पनीले चाहिँ सबै निकाल्छ क्या, अब इलेक्ट्रोनिक डिभाइसहरू सबै निकाल्ने भयो, यिनीहरूले चाहिँ मोबाइलदेखि लिएर ल्यापटपदेखि लिएर स्मार्ट डिभाइसहरू चाहिँ सबै न्युज लिएरै आउँछ। सो आज फेरि 1 Plus 10 Pro अर्को एउटा जुन फोटो या चाहिँ हामीले चाहिँ रेन्डर भन्न सकिन्छ, एउटा रेन्डर चाहिँ बाहिर आएको छ। यो चाहिँ 1 Plus 10 Pro जुम एडिसनको हुन्छ भन्ने पनि कुराहरू आएको छ, जसमा चाहिँ हेजल ब्लेडको हामी चाहिँ क्यामेरालाई देख्न सक्नेछौँ। तपाईँलाई चाहिँ फोटो हेरि चाहिँ के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। विन्डोज 11, यदि तपाईँले चाहिँ विन्डोज 11 युज गर्दै हुन्छ, त्यो पनि चाहिँ बेटामा भनेपछि त्यहाँ चाहिँ केही प्रब्लमहरू आइरहेको थियो होइन, एप्लिकेसन चाहिँ क्र्यास हुने चाहिँ प्रब्लमहरू आएको थियो भने चाहिँ अहिले उनीहरूले चाहिँ अलरेडी नै अपडेट चाहिँ पुस्ट गरिसकेको छ। अहिले तपाईँले सजिलो तरिकाले चाहिँ मजा चाहिँ अब विन्डोज 11 चाहिँ युज गर्न सक्छ, तपाईँको एप्लिकेसनमा चाहिँ कुनै पनि यस्तो चाहिँ प्रब्लम आउँदैन। यदि हामीले चाहिँ एउटा रिपोर्टलाई मध्यनजर राख्नुहुन्छ, जुन चाहिँ नेक्स्ट लेभलको या नेक्स्ट जेनेरेसनको चाहिँ फ्ल्याक्सी लेभलको भन्नुपर्छ होइन, जुन चाहिँ चिपसेट आइरहेको छ Snapdragon 898 हुनुपर्छ एक्चुली चाहिँ, अब उनीहरू चाहिँ Snapdragon 8 first generation भन्ने चाहिँ नाम दिन्छ भन्ने पनि कुराहरू पनि आएको थियो भनेपछि अहिले चाहिँ नयाँ रिपोर्ट आएको छ। यो प्रोसेसरले चाहिँ स्ट्यान्डर्डै गर्छ भन्ने कुरा पनि आएको छ। जुन चाहिँ यो प्रोसेसरमा आयो भने चाहिँ उनीहरूको चाहिँ 65 watt चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर हुन्छ जुन चाहिँ स्ट्यान्डर्डमा। यसको साथसाथ चाहिँ 4500 हुँदा माथिको चाहिँ ब्याट्री ब्याकअप चाहिँ उनीहरू चाहिँ स्ट्यान्डर्डमा राख्छ भन्ने कुरा पनि आएको छ। सायद हामीले चाहिँ आउने दिनहरूमा चाहिँ नर्मल रूपमा चाहिँ 65 watt चाहिँ होइन फास्ट चार्जिङ एडप्टर देख्न सक्नेछौँ र यसको साथसाथ चाहिँ नेक्स्ट इयर हामीले चाहिँ 150 watt चाहिँ चार्जिङ जुन एडप्टर रहेको छ यसलाई पनि देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। साथीहरू, आजको अपडेट चाहिँ यही नै रहेको छ। म आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको छ र तपाईँलाई पनि डेली टेक न्युज नेपालीमा हेर्नु मन छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।